नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचारहरु। कोलकाता आर्जिकल मेडिकल कलेजको महिला डाक्टरको रेप अनि हत्या मामिलाको घटनालाई केन्द्र गरेर महिलाहरूको सुरक्षा गरिनुपर्ने साथै दोषीहरूलाई कठोर सजाय दिनुपर्ने माग गर्दै भाजपा दार्जिलिङ जिल्ला समितिले सोमबार जिल्ला स्तरीय शीर्ष नेतृत्वहरूको उपस्थितिमा दार्जिलिङ जिल्ला कार्यालय अघि गरियो धरना प्रदर्शन। चिया कमानहरूको बोनसबारे आज डिटिएमा बसेको सफा असफल। मालिक पक्षले केवल 8.33% दरमा बोनस दिने भएपछि सम्पूर्ण युनियनहरूले 20% दरले एक किस्तीमा बोनस वितरण गर्नुपर्ने मागमा अडिक रहेपछि बोनसबारे आजको बैठक असफल भएको भागो प्रमुख श्रमिक सङ्गठन सूत्रले दियो जानकारी। कोलकाताको आजकल घटनामा मेडिकल कलेजका महिला डाक्टरको रेप अनि हत्या गरेको मामिलामा दोषीहरूलाई चाँडोभन्दा चाँडो कठोर सजाय दिनुपर्ने साथै महिला सुरक्षामा विफल रहेकोले राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो पदबाट राजीनामा दिनुपर्ने माग गर्दै भाजपाले र्याली निकालेर सिलगढी महकुमा शासक कार्यालय घेराउ गर्नका साथै गर्यो विरोध प्रदर्शन। लङ्गु चियाबारीमा श्रमिकहरूको रहल बकाया रुपियाँ साथै गत वर्षको रहल बोनस झट्ट वितरण गर्नुपर्छ भन्ने माग गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अधीनस्थ श्रमिक सङ्गठनको प्रबन्धक कार्यालय अघि गेट मिटिङ आज पनि लगातार जारी। कालिम्पोङ 34 नम्बर समष्टिको लिङ्से क्षेत्रमा बाटोको अवस्था अति शोचनीय भएको हुनाले स्थानीय गाउँलेहरूले हाम्रो पार्टी अध्यक्ष अजय टोटलाई उक्त बाटोको निर्माण गरिदिने अनुरोध गरेपछि तिनले आफ्नो क्षमता अनुरूप बाटोको निर्माण गरिदिने वचन दिएको पार्टी प्रवक्ता श्याम गौतमले आज लिङ्से भ्रमण अवधि दिए जानकारी। आजको घटनालाई केन्द्र गरेर महिलाहरूको सुरक्षा सुनिश्चित गरिनुपर्ने माग गर्दै भाजपा दार्जिलिङ जिल्ला समितिले सोमबार कालिम्पोङमा निकाले एउटा प्रतिवाद जुलुस। उक्त जुलुस कालिम्पोङ 10 माइल फाटकबाट सुरु भएपछि सहरका विभिन्न मार्गहरूको परिक्रमा गर्दै अन्तमा जिल्लापाल कार्यालय परिसर पुगेपछि राज्य सरकार विरुद्ध व्यापक नाराजबाजी गर्नका साथै भाजपाका समर्थकहरूले राष्ट्रपति शासन लागू गर्नुपर्ने गरे माग। अर्कोतिर बालुवा बसमा नवनिर्मित ब्रिज अनि स्काईवक झोलुङ्गे पुलको सुरक्षा र विकासको निम्ति दावा छिरिङ तामाङको अध्यक्षतामा सम्पन्न सभामा बालुवा बास 3 पुल संरक्षण कमिटी आज गरियो गठन। 111 गोर्खा राइफल्सको भूतपूर्व सैनिक युनियन दार्जिलिङ कालिम्पोङ जिल्लाको भूतपूर्व सैनिकहरूद्वारा 65 राइजिङ डे साथै युनियनको पहिलो स्थापना दिवस सोनादामा विविध रङ्गारङ कार्यक्रमको साथमा गरियो पालन। घरको मन्दिरमा पूजा गरिरहेको समयमा नै साँपले डसेर एकजना महिलाको मृत्यु। उक्त घटना आज राजगञ्जको माझियाली ग्राम पञ्चायत अन्तर्गत मनुवागञ्ज इलाकामा घटेको हो। मृतक महिलाको नाम 40 वर्षीय मीना बाला बताइएको छ। खोरीबारीको बुढागञ्ज कालीडाङ्गी इलाकामा मर्निङ वकमा निक्लिएको समय हात्तीहरूको झुन्डले हमला गर्दा एकजना वृद्ध गम्भीर रूपमा भए घाइते। घाइते वृद्धको नाम 72 वर्षीय नरबहादुर छेत्री हो भने तिनी नक्सलवाडीको दक्षिण रथखोला निवासी हुन्। घर नजिकैको पोखरीबाट एकजना व्यक्तिको शव उद्धार भएपछि इलाकामा सनसनी फैलिएको छ। यो घटना राजगञ्जको मगरा डाङ्ग्री संलग्न इलाकाको कामिनी नगरको हो। मृतकको नाम 40 वर्षीय सुशान्त मण्डल हो। राजगञ्ज ब्लकको सैन्य सिकाटा ग्राम पञ्चायत अन्तर्गत जमिनदारपाडा इलाकाबाट 8 फिट लामो अजिङ्गर उद्धार भएपछि इलाकामा फैलियो सनसनी। गत राति अजिङ्गरले सडक पार गरिरहेको देखेपछि गाउँलेहरूले उक्त अजिङ्गरलाई पक्रिए। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।